हेलो लोक सेवा प्रेमीहरू, तपाईँहरूको तयारीमा एकदमै काम लाग्ने करेन्ट अफेयर आज हामी यस भिडियोमा लिएर उपस्थित भएका छौँ, जुन हाम्रो सेकेन्ड पेपरको लागि महत्त्वपूर्ण छ। भिडियो अन्तसम्म हेर्दै गर्नुहोला, टिप्पणी पनि गर्दै गर्नुहोला। हजुरको समयको ख्याल गर्दै लागौँ हामी आजको विषयवस्तुको प्रश्न नम्बर 1 मा। निजी क्षेत्रको विकासमा सरकारको भूमिका कस्तो रहन्छ? दिगो विकास लक्ष्य प्राप्तिमा निजी क्षेत्रले कुन कुन क्षेत्रमा र कस्तो योगदान गर्न सक्दछ? आफ्ना धारणा व्यक्त गर्नुहोस्। तपाईँले यहाँ के त आफ्नो व्यवहारिक रूपमा एन्सर दिन सक्नुहुन्छ। जस्तै नाफा कमाउने उद्देश्यले आफ्नो दक्षताको क्षेत्रमा लगानी गरी वस्तु तथा सेवाको उत्पादन र वितरण गर्ने सरकार बाहिरको क्षेत्र निजी क्षेत्र हो। निजी क्षेत्र फस्टाउनका लागि लगानी मैत्री वातावरण, नीतिगत स्थिरता, निजी क्षेत्रप्रतिको सकारात्मक मनोविज्ञान, सहयोग र सहकार्य आवश्यक छ। निजी क्षेत्रको विकासमा सरकारको भूमिका। निजी क्षेत्रको विकासका लागि कानुनी तथा नियामकीय संरचना निर्माण गर्ने, सक्षम र सुदृढ निजी क्षेत्रको विकासमा बाधक बन्ने कानुन संशोधन एवं परिमार्जन गर्ने, सबैप्रति समान व्यवहार प्रदर्शन गरी आपसमा स्वच्छ प्रतिस्पर्धा गर्न सक्ने वातावरण निर्माण गर्ने, सडक, ऊर्जा, सञ्चार, औद्योगिक पूर्वाधार, व्यापार सहजीकरण सम्बन्ध पूर्वाधार निर्माण गरी निजी क्षेत्रको स्वतन्त्र विकासमा सहयोग गर्ने, निजी क्षेत्रका लागि आवश्यक पर्ने कर्जाको उचित प्रबन्ध गरी कर्जाको गुणस्तरीय परिचालन एवं समावेशी पहुँच स्थापित गर्ने, बजार नियमनलाई सुदृढ बनाई प्रतिस्पर्धा प्रवर्धन एवं स्वच्छ बजार संरक्षण गर्ने, सार्वजनिक निजी साझेदारीका आयोजना पहिचान गरी कार्यान्वयन गर्दै आपसी सहकार्य र साझेदारी बढाउने, निजी क्षेत्रलाई सामाजिक एवं वातावरणीय दायित्वप्रति जिम्मेवार बनाई सामाजिक विश्वास आर्जन गर्न सहयोग पुर्याउने, महामारी, विपद, आर्थिक सङ्कट आदिको समयमा सरकारी खर्चमा वृद्धि गरी राहत सहुलियत तथा सुविधा प्रदान गरी सङ्कट मोचन गर्ने, मुलुकमा नीतिगत स्थिरता कायम गर्दै नीतिप्रतिको अनुमान योग्यता र विश्वसनीयता अभिवृद्धि गर्ने, समष्टिगत आर्थिक स्थायित्व कायम गर्दै लगानी तथा सम्पत्ति सुरक्षित रहने वातावरण तयार गर्ने, आर्थिक कूटनीतिको सफल सञ्चालन गरी विदेशी पुँजी, प्रविधि र कौशल भित्राउँदै निजी क्षेत्रको आत्मविश्वास दरिलो पार्ने, निजी क्षेत्रमाथिको अत्यधिक नियन्त्रण खुकुलो पार्दै यस क्षेत्रप्रतिको आम मनोविज्ञानमा परिवर्तन ल्याउने, दिगो विकास लक्ष्य प्राप्तिमा निजी क्षेत्रको योगदान। पहिलो योगदान रहेको छ वित्तीय स्रोत साधन परिचालन, दिगो र उत्पादनमूलक पूर्वाधारमा लगानी केन्द्रित गरी रोजगारी सृजना, गरिबी निवारण र आर्थिक वृद्धिमा सहयोग गर्ने, नवीकरणीय ऊर्जामा लगानी गरी वातावरण मैत्री ऊर्जा उत्पादनमा योगदान पुर्याउने, प्रविधिको विकास र नवप्रवर्तन, नवीन प्रविधिको विकास गरी उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने, न्यून कार्बन उत्सर्जन गर्ने प्रविधिको विकास गरी वातावरणीय दिगोपनामा जोड दिने, उत्पादन र वितरणका ढाँचामा नवपरिवर्तन ल्याई आर्थिक सामाजिक असमानताको सम्बोधन गर्ने। गमा रहेको छ व्यावसायिक मूल्य मान्यताको प्रवर्धन, उत्पादन र वितरणका चरणमा व्यावसायिक मूल्य मान्यताको अवलम्बन गर्ने, कार्यस्थलमा श्रमिकको सुरक्षा र उनीहरूको स्वास्थ्यप्रति संवेदनशील रही मर्यादित कामको सुनिश्चितता गर्ने, उत्पादन र वितरणका चरणमा वातावरणीय संवेदनशीलताप्रति प्रतिबद्ध रहने। घमा रहेको छ संस्थागत सामाजिक उत्तरदायित्वको वहन, संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत शिक्षा, स्वास्थ्य, हरियाली प्रवर्धन, खानेपानी तथा सरसफाइका परियोजनामा लगानी विस्तार गर्ने, महिला र बालिकाको विकासमा लगानी गरी लैङ्गिक असमानता न्यूनीकरणमा योगदान गर्ने। अङ्गमा रहेको छ उत्पादन एवं आपूर्ति श्रृङ्खला विस्तार, दिगो कृषि उत्पादनका परियोजना सञ्चालन गर्ने, कृषि तथा पशुजन्य उत्पादनमा स्मार्ट प्रविधिबाट उत्पादन वृद्धि गर्दै भोकमरी
अन्त्य गर्न सहयोग पुर्याउने, खाद्यान्न आयात गरी मुलुकका विभिन्न स्थानमा खाद्यान्नको आपूर्ति गरी खाद्य सुरक्षामा योगदान गर्ने। 4 नम्बर पुँजी प्रविधि र ज्ञान हस्तान्तरण, बहुराष्ट्रिय कम्पनीहरूको अल्पविकसित मुलुकमा लगानी र प्रविधि भित्राई उद्योग पूर्वाधार र नवप्रवर्तनमा योगदान गर्न सक्ने। 6 नम्बर आएको छ साझेदारी र सहकार्य, सरकार र गैर सरकारी क्षेत्रसँग सहकार्य गरी सहवित्तीयकरण तथा सहलगानी, सार्वजनिक निजी साझेदारी आदि मोडलमा पूर्वाधार विकास र औद्योगिकीकरणमा लगानी गर्न सक्ने। दिगो विकास लक्ष्यको अनुगमन र मूल्याङ्कनमा सूचना तथा तथ्याङ्क अनुसन्धान कार्य आदिमा साझेदारी गर्न सक्ने। अन्ततः निजी क्षेत्रले गर्ने लगानी, प्रविधिको विस्तार, नवप्रवर्तन, आपूर्ति श्रृङ्खलाको स्थापना, वातावरण मैत्री व्यावसायिक क्रियाकलाप सञ्चालन जस्ता कार्यबाट दिगो विकास लक्ष्य प्राप्तिमा निजी क्षेत्रको भूमिका बुझ्न सकिन्छ। नाफा बढाउने सोचले अभिप्रेरित हुने हुँदा कानुनको परिपालना नगर्ने, कानुनका छिद्रहरू खोजी फाइदा लिने, प्रतिस्पर्धा सीमित पार्ने, राजस्व छली गर्ने, कामदार एवं श्रमिकको श्रम शोषण गर्ने जस्ता विकृतिबाट निजी क्षेत्र ग्रसित रहेको भन्ने आरोप नेपालको निजी क्षेत्रमाथि छ। सरकारको नियमन क्षमता सुदृढ गरी स्वच्छ, प्रतिस्पर्धी र जिम्मेवार निजी क्षेत्र विकास गर्न जरुरी छ। प्रश्न नम्बर 2, सरकारी रकम खर्च गर्दा के कस्ता कुरा सुनिश्चित गर्नु पर्दछ उल्लेख गर्नुहोस्। व्यवस्थापिकाबाट बजेट पारित भए पश्चात सरकारले कानुन बमोजिम बजेट खर्च लेखाङ्कन र प्रतिवेदन गर्दछ। संवैधानिक निकायबाट बजेट कार्यान्वयनको क्रममा हुन सक्ने अनियमितता नियन्त्रण गर्ने र बजेट कार्यान्वयन प्रक्रियाको नियमितता, मितव्ययिता, कार्यकुशलता, प्रभावकारिता एवं औचित्य समेतको परीक्षण हुन्छ। अख्तियार प्राप्त अधिकारीले बजेट खर्च गर्दा विभिन्न विषय सुनिश्चित गरेर मात्र खर्च गरी बजेट अनुशासन कायम गर्नु पर्दछ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 ले सरकारी रकम खर्च गर्दा सुनिश्चित गर्नुपर्ने विषय यस प्रकार उल्लेख गरेको छ। पहिलो विषय रहेको छ विनियोजन ऐन बमोजिम सेवा वा कार्यमा खर्च गर्न स्वीकृत रकम सो सेवा वा कार्यको निमित्त स्वीकृत सीमाभित्र रहेको, आर्थिक कारोबार प्रचलित कानुन बमोजिम भएको, खर्चका लागि आवश्यक प्रमाण पुगेको, स्वीकृत लेखामान पालन गरिएको, स्वीकृत ढाँचा अनुरूप लेखा राखिएको र प्रतिवेदन पेश भएको। प्रश्न नम्बर 3 यदि महत्त्वपूर्ण छ टिप्पणी गर्नु साथीहरू, तपाईँको लोक समयमा काम लाग्न छ। नागरिक सचेतनाले सुशासन प्रवर्धनमा कसरी सहयोग गर्दछ? आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। नागरिक सचेतनाले नागरिकलाई नैतिक मूल्य र मान्यतामा अडिग रहन बल प्रदान गर्दछ। नागरिकलाई आफ्नो समाज र राष्ट्रको भलाइका लागि सही र असल कुराको पहिचान गरी सोही अनुकूल व्यवहार प्रदर्शन गर्न प्रेरित गर्दछ। नैतिक चेतना जागृत भएका नागरिक नैतिकता र नैतिक सिद्धान्तद्वारा निर्देशित हुने, व्यक्तिगत हितभन्दा साझा हितलाई प्राथमिकता दिने, न्याय, समानता र मानव अधिकारको संरक्षणमा प्रतिबद्ध हुने र शान्तिपूर्ण एवं रचनात्मक माध्यमबाट समस्याको समाधान गर्न तत्पर हुन्छ। नागरिक सचेतनाले निम्नलिखित प्रक्रियाबाट सुशासन प्रवर्धनमा योगदान गर्दछ। नागरिकमा आफ्नो अधिकार र जिम्मेवारीहरू बोध हुने हुँदा समाज र राष्ट्रपतिको कर्तव्य निर्वाहमा अग्रसर हुन्छन्। अब रहेको छ प्रश्न नम्बर 4, नेपालमा नागरिक वडापत्रको प्रभावकारिता अभिवृद्धि गर्न के गर्नु पर्ला? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। सरकारी कार्यालयबाट प्रदान गरिने सेवाको विस्तृत जानकारी प्रदान गर्ने दस्तावेज नागरिक वडापत्र हो। बेलायतले प्रथम पटक अभ्यासमा ल्याएको यस अवधारणालाई नेपालले प्रयोग गर्न थालेको 2 दशक बितिसक्दा पनि यसको प्रभावकारी उपयोग हुन सकेको छैन। यसका पछाडि कमजोर अनुगमन,
प्रचार प्रसारको कमी, शिक्षा र चेतनाको न्यून स्तर, जनशक्तिको न्यूनता, दण्ड र पुरस्कार संस्कृतिको अभाव, सेवा प्रदायकको न्यून क्षमता, क्षतिपूर्ति सम्बन्धी अस्पष्ट र झन्झटिलो प्रक्रिया, जनसहभागिताको अभाव, सेवा प्रदायकको। प्रश्न नम्बर 5, संविधान देशको मूल कानुन हो। यस भनाइलाई पुष्टि गर्ने आधार प्रस्तुत गर्दै सङ्घीय शासन प्रणाली अवलम्बन गरेका मुलुकको संविधानमा सङ्घीयतालाई संस्थागत गर्ने सन्दर्भमा के कस्ता प्रबन्ध गरिएको पाउनुहुन्छ? जानकारी गराउनुहोस्। संविधान देशको मूल कानुन हो। कानुनी सोपान श्रृङ्खलामा संविधानको स्थान सर्वोपरि रहन्छ। संविधानलाई देशको मूल कानुन मान्नुका आधारहरू निम्न यस प्रकार रहेका छन्। पहिलो आधार, संविधानसँग बाँझिने अन्य कानुन बाँझिएको हदसम्म अमान्य हुने। संविधानको स्रोत सार्वभौमसत्ता सम्पन्न जनता हुने। सरकार, संसद, अदालत, संवैधानिक निकाय आदि संविधानको सृजनाका रूपमा रहने हुँदा यी निकायबाट संविधान विपरीतका कार्य हुन नसक्ने। शासनका विधि, पद्धति र संरचना संविधानद्वारा मात्र निर्धारण गर्ने। सङ्घीय शासन व्यवस्थालाई संस्थागत गर्ने संवैधानिक प्रबन्ध। पहिलो प्रबन्ध रहेको छ, संविधान मुलुकको मूल कानुनका रूपमा रहने। संविधान र सङ्घीय कानुन सर्वोपरि रहने। राज्य शक्तिको तहगत बाँडफाँड सम्बन्धी व्यवस्था। तहगत सरकारका अधिकारको सूची। अविशिष्ट अधिकार सम्बन्धी व्यवस्था। सङ्घीय इकाइहरूको क्षेत्राधिकार सम्बन्ध विवाद समाधानको विधि वा षड्यन्त्र। तहगत सम्बन्ध र समन्वयलाई व्यवस्थित गर्ने विषय। राजस्व अधिकार, राजस्व बाँडफाँड। वित्तीय हस्तान्तरणलाई व्यवस्थित गर्ने विधि र संरचना। प्रदेश र स्थानीय तह उपर सङ्घीय नियन्त्रण वा निर्देशनको विषय। संविधान संशोधन प्रक्रियामा सोसँग सम्बन्धित प्रदेशको स्वीकृति लिनुपर्ने विषय। प्रदेशको सीमाङ्कन सम्बन्धी विषय। सङ्घीय संसदमा प्रदेश वा राज्यको आवाज सुन्ने माथिल्लो सदनको व्यवस्था। कतिपय मुलुकमा राज्य वा प्रान्तको आफ्नै संविधान पनि रहेको पाइन्छ, तर यी संविधान राष्ट्रको संविधानका व्यवस्थासँग मेल खाने गरी निर्माण गरिन्छन्। नेपाल, भारत, दक्षिण अफ्रिका जस्ता सङ्घीय मुलुकका संविधानमा सङ्घीयतालाई व्यवस्थित गर्ने सन्दर्भमा माथि उल्लेख गरे अनुसारको व्यवस्था गरिएको पाइन्छ। हाम्रा प्यारा निजामती तयारी विद्यार्थी भाइ बहिनीहरूले भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण धन्यवाद। तपाईँहरूको तयारी राम्रोसँग हुने हाम्रो अपेक्षा राखिएको छ। तपाईँहरूको तयारी र लोकसेवाको इक्जाममा पस्न पाउने मौकाको हामीले अग्रिम शुभकामना प्रदान गर्दछौँ। भिडियो मन परे हौसला सरीबाट लाइक अवश्य नै गरेर जानुहुनेछ।